सम्माननीय सभामुख महोदय बोल्नका लागि समय दिनुभएकोमा धन्यवाद सभामुख महोदय नयाँ वर्षको आगमन आगमनमै एउटा चिन्ताजनक सूचना प्राप्त भएको छ काठमाडौँ संसारकै प्रदूषित सहरको पहिलो सूचीमा परेको छ काठमाडौँको एयर क्वालिटी इन्डेक्स दुई सय आठ छ भने दोस्रो स्थानमा थाइल्यान्डको चियाङमाई सहर रहेको छ जसको एयर क्वालिटी इन्डेक्स एक सय तिरासी रहेको छ यसरी काठमाडौँ विश्वकै प्रदूषित सहरको सूचीमा पर्ने घटना पहिलो पक्कै पनि होइन केही वर्ष यतादेखि निरन्तर रूपमा देखा परिरहेको छ त्यसैले वायु प्रदूषण नियन्त्रण र रोकथामका लागि अल्पकालीन मध्यकालीन र दीर्घकालीन योजनाहरू के के बनाइएका छन् तिनको कार्यान्वयनको अवस्था के कस्तो छ भनी सम्बन्धित निकायले सदनलाई जानकारी दिनका लागि सभामुख मार्फत अनुरोध गर्न चाहन्छु सभामुख महोदय हामी नेपाली उत्पादन प्रवर्धनका कुरा गर्छौँ नेपाल सरकारले पनि नेपाली उत्पादन प्रवर्धन गर्ने कुरा पटक पटक भनिरहेको हुन्छ तर नेपालमा भएको एउटा यस्तो घटना यो सदनलाई सुनाउन चाहे जसले नेपाली उत्पादनलाई कसरी सरकारी तहबाट नै नीति नै बनाएर निमोठिन्छ भन्ने कुरा छर्लङ्ग पारिदिन्छ सभामुख महोदय हुलास मोटरले दुई हजार चौवन्न सालदेखि उत्पादन गर्दै आएको मुस्ताङ ब्रान्डका गाडीहरू वातावरण वातावरणीय प्रदूषणका दृष्टिले युरो एक मापदण्ड ला युरो एक मापदण्डका थिए दुई हजार छप्पन्न सालदेखि युरो एक मापदण्ड लागू गरेको नेपाल सरकारले दुई हजार उनासत्तरी सालमा एकैपटक युरो थ्रीमा जाने निर्णय लियो हुलास मोटर्स हुलास मोटरले युरो वानबाट थ्रीमा पुग्न सरकारसँग दुई वर्ष समय माग्यो तर सरकारले सुनेन केही नलागेपछि अन्त्यमा दुई हजार एकहत्तर पुसबाट गाडीले उत्पादन समेत रोक्यो सरकारले स्वदेशी उत् सरकारले स्वदेशी उत्पादनप्रति अलिकति पनि सहानुभूति राखेको भए मेड इन नेपाल लेखिएका र लेख्न लागि गाडीहरू खोलामा मिल्काउन पर्दैन थियो यसले गर्दा नेपालमै उत्पादन गर्छु भनेर लागेका उद्यमीहरू हतोत्सित भए भएर नेपालमा नेपालमा लग नेपालमा लगानी हतोत्सित भएर नेपालमा आयातका ल आयातमा आधारित मात्र व्यापारहरूमा जोड दिन थाले त्यस त्यस समयमा नेपाली गाडी उत्पादन रोक्नका लागि मात्र भनेर किन कानुन ल्याइयो धेरै वर्षहरू बिते तर इप प्रश्नको उत्तर अझैसम्म पनि आएका छैनन् सभामुख महोदय यो दस वर्ष अगाडिको घटना भयो तर हालसम्म पनि यस्तो नीति बनाएर नेपाली उत्पादनलाई रोक्ने प्रविधि सुध्रिएको छैन हालसम्म नेपालमा बनेका मोटरसाइकल दर्ताबारे कुनै पनि कानुन छैन जसले गर्दा नेपालमा उत्पादित मोटरसाइकल दर्ता प्रक्रियामा जान सकिरहेका छैनन् नेपालमा केही कम्पनीले विद्युतीय मोटरसाइकल तयार पारेका छन् तर ती कम्पनीहरू दर्ता प्रक्रियामा जान सकिरहेका छैनन् जसले गर्दा ती कम्पनीहरूलाई बजारमा जान समस्या परिरहे परिरहेको छ यसरी यसरी कान, कहिले कानुन बदलिएर त कहिले कानुन नबनाएर नेपाली उत्पादनलाई रोक्ने प्रयास किन भइरहेको छ सभामुख महोदय यो प्रश्नको उत्तर खोजिनुपर्छ यसका लागि संसदीय समिति बनाएर वा नेपाल सरकारले नै छुट्टै समिति बनाएर अनुसन्धान गरी यसको उत्तर दिन अनुरोध गर्दछु सभामुख महोदय हिजो त्यसरी कानुन बदलेर नेपाली उत्पादनका घाँटी निमोट्नेहरू उप छानबिन गरिनुपर्छ छा। खोजी खोजी कारवाही गरिनुपर्छ आज यसरी नेपाली मोटरसाइकलको दर्ता प्रक्रियामा रोक्न खोज्ने कोही छन् भने वा विभिन्न वाहनामा ढिला गर्ने जो कोहीलाई पनि कारवाहीमा ल्याउन पर्छ सभामुख महोदय अब अब हामीले राष्ट्रिय सङ्कल्प गर्नुपर्छ अबका दिनबाट यस्ता कानुनहरू बन्दैनन् भनेर अबका दिनबाट नेपाली उद्यमीका आवाज सरकारले सुन्छ र रा राज्यले सुन्छ भनी रा ग्यारेन्टी गरिनुपर्छ अन्त्यमा यदि यसरी हामीले गर्ने गरेनौँ भने सभामुख महोदय नेपाललाई आत्मनिर्भर बनाउन सक्दैनौँ अन्यथा विदेशमा रहेका लाखौँ नेपालीहरूलाई बि स्वदेशमा नै रोजगारी दिएर फर्काउन सक्दैनौँ भन्दै सभामुख मार्फत सम्पूर्ण निकाय र सरकारवालाहरूको गम्भीर ध्यानकर्षण गराउन चाहन्छु धन्यवाद